दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशको सत्ता राजनीति अहिले एउटा विदेशी सहायता परियोजनाको नाममा विभक्त छ, समाज विभक्त छ। मिलेनियम च्यालेन्ज कोअपरेसन, अमेरिकाले दिएको एमसिसी परियोजना किन यति धेरै विवादित बन्यो? यो अहिले संसदमा पुगेको छ, यसले राजनीतिक ध्रुवीकरण बढाउँछ या घटाउँछ? यसै विषयमा केन्द्रित रहेर संवाद गर्न आज हामीले निम्ताएका छौँ एकजना विश्लेषक, आनन्दराम पौडेललाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आनन्द सर, स्वागत छ। धन्यवाद, नमस्कार। आनन्द सर, संसदमा जानुहुन्छ कि हुँदैन भन्ने ठुलो विवादका बिच संसदमा पेस भयो एमसिसी। अब यो संसदबाट पास हुन्छ कि फेल हुन्छ? अब यो पास हुने फेल हुने अब हुँदा पास होला जस्तो पनि लागिरहेछ, किनभनेदेखि चाहिँ शेरबहादुर देवाजी लाग्नु भएको छ र उहाँहरू अब माधव कुमार नेपाल, अब प्रचण्डजी लचिलो भएको पनि देखियो। तर एउटा अनौठो दृश्य छ, हेर्नुहोस्, अर्कै अनौठो दृश्य, यो देखिएको भन्दा अलिक फरक। अब मैले चाहिँ वास्तवमा के छ भन्नाले भने, दुई वर्ष अगाडि जुन बेलामा एमसिसीको पब्लिक चर्चा सुरु भएको थियो, त्यो बेलामा मैले अर्थ मन्त्रालयमा गएर एमसिसीको फाइल आद्य पान्त हेरेको छु कि, हेर्दाखेरि अनौठा दृश्यहरू छन् जुन उहाँहरू चाहिँ विरोध गरिराख्नु भएको छ। अहिले विरोध चाहिँ कुन बेलाबाट सुरु भएको छ भने, ल्याउने बेला चाहिँ माओवादी नै हो, हेर्नुहोस्, उहाँहरू नै कसेर लाग्नु भएको। माओवादीको नेताहरू एमसिसीको ल्याउनलाई भनेर सबभन्दा पहिले यसलाई सुरुवात गर्ने, यो कुरा उब्जाउने, यो कुरालाई चाहिँ अगाडि बढाउने पहल गर्ने, सुरुमा चाहिँ उहाँहरू नै लाग्नु भयो, फेरि निरन्तर लाग्नुभयो, पछिसम्म लाग्नु भएको छ माओवादी नेताहरू। अब त्यसरी चाहिँ माओवादी नेताहरू लाग्नु भएको छ। अब यहाँ चाहिँ वास्तवमा फेरि के भयो त भन्नाले भने, उहाँहरूले ल्याएको चाहिँ कुरालाई त्यसलाई चाहिँ मात्रै अब केही बाँकी काम भनौँ न, अवशिष्ट काम मात्रै केपी ओलीले यो चाहिँ भनौँ न अहिले चाहिँ हाउसमा पेस गर्ने काम, उहाँले पेस गर्दाखेरिमा चाहिँ के भयो त भने, केपी ओलीदेखि रिस उठ्न थालेको थियो चाहिँ प्रचण्डलाई। अब यसले जस लिने हो, हामीले यत्रो मरिहत्या गरेर प्रयास गरेर ल्याएको, जस लिने बेला यो आइपुग्यो भनेर, अनि त्यसको चाहिँ विरोधमा चाहिँ जनता होइन। मेरो जिज्ञासा, हजुर, संसदमा गइसक्यो गइसक्यो, अब संसदले या त पास गर्नुपर्छ या त फेल गर्नु फेल गर्नुपर्छ। अब यो पास हुन्छ कि फेल हुन्छ, संसदको जुन अङ्कगणित छ, अङ्कगणितको विश्लेषणले के होइन, अङ्कगणितको हिसाबले त अब पास होला जस्तो पनि लाग्छ। किन भन्नुहोला भने नि, तपाईँको यहाँ अहिले देखिएको हल्ला मचाउने त चाहिँ थोरै सङ्ख्या मात्रै छन्, 165 जनामा तपाईँको जसपाले विरोध गरेका छैन, तपाईँको चाहिँ उसमा पनि अब यो के भन्छ यो एकीकृत समाजवादीले पनि को पनि थोरै सङ्ख्या, र तपाईँको देवगुरुङहरू यतातिर चाहिँ देवगुरुङहरू लाग्नु भएको छ माओवादीको, र अरू बाँकीहरूले चाहिँ विरोधमा चाहिँ सडकमा उत्रिएको छैन। हुन त प्रचण्डजीले चाहिँ कार्यकर्ताहरू ओह्रालै हुनुहुन्छ, भातृ सङ्गठन ओह्रालिराख्नु भएको छ, सडकमा पुरा नाङ्गो नाच गरिरहनु भएको छ। तर अनौठो दृश्य चाहिँ के छ भन्नाले भने, जो विरोधमा अहिले उभिया छन् नि, उहाँहरू नै हो ल्याउने पनि, उहाँहरू नै चित्रबहादुर केसीजी र भीमबहादुर रावलजी होइन अहिले विरोध गरेर नि, भीमबहादुर रावलजीले त एमसिसी परियोजना ल्याउनलाई महत्त्वपूर्ण निर्णयमा उहाँ सहभागी हुनुहुन्छ, मैले हेरेको छु। उहाँ चाहिँ वास्तवमा चाहिँ कति 73 यसरी चाहिँ 68 चाहिँ सुरु गर्दाखेरि म उहाँहरूले चाहिँ जुन सुरु गर्नुभयो ल्याउनलाई, चाहिँ एमसिसी परियोजना अरू देशले लगिसके, विकासोन्मुख राष्ट्रको लागि भनेर छुट्याएको त्यत्रो ठुलो बजेटबाट अरूले लयलय गर्न थाले, अरूले धेरैले लगिसके, हामी पछाडि पऱ्यौँ भनेर माओवादी चाहिँ जुन लाग्यो 68 बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, र चाहिँ वर्षमान पुन अनन्त अर्थमन्त्री, र चाहिँ परराष्ट्र मन्त्री चाहिँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू तिनजनै लाग्नु भएको छ। उहाँहरू यसरी लाग्नुभयो, यसलाई ल्याएरै छाड्छु भनेर लाग्नुभयो। र तर के भयो त भन्नाले भने, नेपालले पठाएका प्रस्ताव, राखेका प्रस्ताव चाहिँ उताबाट रिजेक्ट भयो, फेरि हेर्नुहोस् रिजेक्ट भयो, तर उहाँ यताबाट प्रस्ताव पठाउनु छोड्नु भएन, फेरि दोस्रोपल्ट प्रस्ताव पठाउनु भएको छ, दोस्रोपल्ट प्रस्ताव पठाएको पनि त्यो पनि रिजेक्ट भएको छ, हेर्नुहोस्, अनि छोड्नु भएन यहाँबाट प्रस्ताव पठाउनु, तेस्रोपल्ट प्रस्ताव पठाउनु भएको छ यहाँबाट, र तेस्रोपल्ट प्रस्ताव पठाउँदाखेरि पनि रिजेक्ट नै भएको छ, र चौथोपल्टको प्रस्ताव मात्रै इन्टरटेन अथवा चाहिँ मजाले बल्ल उनीहरूले एक्सेप्ट गरेको देखिन्छ, र त्यसपछि परियोजना पठाऊ भनेको देखिन्छ। अब फेरि यसको लागि पहल गर्नेमा पनि कस्तो छ भन्नाले भने, त्यहाँबाट सुरु भएको त्यसलाई निरन्तरता दिनेमा अरू जो पछि आएका सरकारहरूले त्यसलाई निरन्तरता दिएको छ, र सबभन्दा बढी काम चाहिँ पछि चाहिँ के पऱ्यो भन्नाले भने, यो हाम्रो कृष्णबहादुर महाराजी परराष्ट्र मन्त्री हुँदाखेरिमा, कृष्णबहादुर महाराजी अर्थमन्त्री हुँदाखेरिमा उहाँले गरेका एमसिसी ल्याउनलाई गरेका प्रयास र प्रयत्न पनि होइन, एमसिसी ल्याउनु आफैमा नल्याउनु त कसैले नि भनेको छैन, तर एमसिसीमा पछि थपिएका, त्यहाँ समावेश गरिएका बुदाहरू चाहिँ देशहित
मागमा छैनन् भनेर त्यसलाई संशोधन गर्ने माग त माओवादीको छ नि, होइन र? माओवादी लगायत विरोध गर्ने दलहरूको एमसिसीको सम्झौताको फाइनल गर्ने प्रचण्डजी, फाइनलै उहाँले गर्नु भयो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा उहाँले एमसिसी परियोजनाको सम्झौताको मस्यौदालाई फाइनल गर्ने प्रचण्डजी, उहाँले वार्ता टोली बनाउने उहाँले नै हो उहाँ प्रधानमन्त्री हुँदाखेरिमा। अनि सम्झौताको तहमा पुगिसकेपछि सम्झौताको मस्यौदालाई फाइनल उहाँले गर्नुभएको छ, उहाँले गर्नुभयो। तर के भयो त भन्नाले भने उहाँलाई एकदम हतार हतार त्यसमा म आफ्नै पालामा सिद्ध्याउँछु सम्झौतै गराउँछु भनेर जाने सब काम टुङ्गिहाल्छु भनेर लाग्नुभयो। सम्झौताको मस्यौदा पनि फाइनल उहाँले गरिसक्नु भएको थियो, तर के भयो त भन्नाले भने अब चाहिँ मजाले दुईवटा कोलिसन गभर्मेन्ट पालो पालो थियो नि त, शेरबहादुर देवालाई ह्यान्डओभर गरिहाल्नु पर्ने ढिला भइसकेको थियो, त्यसले गर्दाखेरि ह्यान्डओभर गर्नु परे हुनाले त्यो बाँकी काम चाहिँ नि शेरबहादुर देवा आएर रहल पहल अवशिष्ट काम मानौ यहाँले दावी गरे जस्तै अब माओवादीकै अग्रसरतामा एमसिसीलाई नेपाल भित्राइएको भए पनि एकदम हो। अब यो कारणले देश विभक्त भयो, राजनीतिक दलहरू विभक्त भए, यो यसले के सङ्केत गर्छ? यसले के सङ्केत गर्छ भने हाम्रा राजनीतिक नेताहरू कति चाहिँ मजाले ओछ्याएर छन्, कति चाहिँ मजाले सङ्कीर्ण गरेर कति गरेर छन्, हरेक विषयमा चाहिँ राजनीतिकरण गर्ने, हरेक विषयमा पार्टीकरण गर्ने, जनतालाई उराल्ने, चाहिँ जनतालाई चाहिँ के अरे भ्रम र भ्रान्ति छर्ने अनेक किसिम, नत्र भने उहाँहरूले भन्नु पऱ्यो नि त हामीले ल्याएको हो तर अब चाहिँ गल्ती महसुस गर्दै अब विरोधमा उत्रन्छौँ भनेर त्यति भनिदिएदेखि त हुन्थ्यो नि त। कमसेकम चाहिँ हेर्नुहोस् त तपाईँको चाहिँ बेलायतको प्रधान संशोधन सहित पास गरौँ भन्ने माओवादीको जो अडान छ त्यसलाई त नाजायज भन्न मिल्छ र? होइन गरे भइहाल्यो नि, त्यो कसले रोकेको छ र? तर उहाँहरू नै हो त्यो सम्झौताको मस्यौदा फाइनल गर्ने पनि प्रचण्डजी हो, उहाँले गरे हो त्यो। होइन प्रचण्ड र एमसिसीलाई नै जोडेर विश्लेषण गर्ने हो भने हजुर नेकपा सिङ्गो नेकपा हुँदा प्रधानमन्त्री केपी ओली हुँदा त्यति बेला नेकपाले झलनाथ खनालको संयोजकत्वमा एउटा 3 सदस्यीय कार्यदल बनायो, त्यसले प्रतिवेदन पनि बुझायो, त्यो बेलादेखि नै यसलाई संशोधन गरेर पास गरौँ भन्ने प्रचण्ड अडान गलत हो र? होइन त्यो कुरा चाहिँ के छ भन्नाले भने यहाँदेखि जे कुरा पनि के छ भने गलत हुँदैन, तर यहाँ त कुरा के छ भने नियत मात्रै गलत छ, यहाँ त गलत त के पनि छैन तर नियत चाहिँ गलत छ। कमसेकम चाहिँ आफूले ल्याएको कुरा हामीले ल्याएको प्रयास गरेर ल्याएको भनिदिएर जनतालाई त्यति त भन्नलाई चाहिँ उनीहरूलाई किन गाह्रो पऱ्यो, हामीले ल्याएको हो। तर अहिले चाहिँ बुझ्दाखेरिमा जस्तो एउटा कुरा म तपाईँलाई एउटा उदाहरण दिन्छु, 1.5 वर्ष अगाडिको कुरा भन्छु, 1.5 वर्ष अगाडि प्रदीप गिरीजीले हाउसमा उभिएर के भन्नुभयो भने हिजो महाकाली 2053 सालमा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा म पनि महाकाली सन्धिको पक्षमा उभिएँ, तर केही साथीहरूले 3 बुदा महाकालीको चाहिँ महाकाली सन्धिमा 3 बुदा क्लियर गरिदिनु पऱ्यो भनेर त्यो उठाउने चाहिँ फेरि मै थिएँ, मैले नवावा साप्ताहिक पत्रिका निकाल्थेँ र मेरै अगुवाईमा निक्लन्थ्यो र त्यो चाहिँ अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड भन्ने कम्पनी मेरै अध्यक्षतामा दर्ता भएको हो र नवावा साप्ताहिक मेरै अगुवाईमा प्रकाशन हुन्थ्यो र त्यसबाट त्यसलाई चाहिँ हामीले महाकाली सन्धिको चाहिँ बहस चलाउँथ्यौँ चाहिँ विज्ञहरू ल्याएर र हामीले अभियानै चलायौँ। त्यो बेलामा हामीलाई यत्र आँखाले हेर्नुहुन्थ्यो भीम रावलजी यसरी महाकाली सन्धिको विरोध गरेर भने हामीले विरोध गरेका थिएनौँ, हामीले 3 बुदा मात्रै उठाएको थियौँ। एउटा चाहिँ के छ भने महाकालीको मुहान लिम्पिया धुरा हो भनेर यहाँ किटान हुनुपर्छ प्रश्न आउनुपर्छ भनेर हामीले एउटा बुदा थियो। दोस्रो बुदा चाहिँ महाकालीको पानीमा नेपालको हक सुनिश्चित हुनुपर्छ यहाँ प्रश्न रूपमा, चाहिँ किन भन्नाला भने घुमाइफिराइकन इन्डियाको चाहिँ पाउने किसिमको छ, यताडा उताडा हाम्रो चाहिँ महाकालीको पानीमा नेपालीको हक चाहिँ नेपालको हक चाहिँ सुनिश्चित छैन। अर्को कुरा चाहिँ के छ भन्नाला भने महाकाली सन्धिको प्रस्तावनामा नै यो महाकाली सन्धिलाई चाहिँ मजाले के लेखा छ भनेदेखि ठाउँ ठाउँमा कतिपय ठाउँमा सीमा नदीले त्यस्तो लेखा छ, त्यस्तो किसिमको चाहिँ त्यो लेख्न पाइन्छ, जबकि यो त प्रष्ट रूपमा चाहिँ सीमा नदी तलदेखि माथिसम्म सीमा नदी हुँदाहुँदै होइन मैले भन्न खोजेँ नि। अब यसरी चाहिँ वास्तवमा के छ भन्नाला भने यस्तो कुरा उठाउँदाखेरि उहाँहरूले नै यसरी चाहिँ वास्तवमा त्यो चाहिँ अब चाहिँ मतलब यसरी हामीलाई अब यहाँ हेर्नुहोस्, अब यो अप्रश्नताका कुरा अहिले चाहिँ आज नि 1.5 वर्ष अगाडि होइन एउटा कुरा सिद्ध 1.5 वर्ष अगाडि प्रदीप गिरीजीले जुन उठाउनु भयो हामीलाई नै इङ्गित गर्नुभयो कि हामीलाई नै साथीहरूले यो 3 बुदा उठाउनु भएको थियो। अहिले मैले घोत्लेर हेर्दाखेरि वास्तवमा यहाँ चाहिँ वास्तवमा राष्ट्रघात भएकै रहेछ, म पनि त्यसमा चाहिँ फँसेछु, म राष्ट्रसँग क्षमा माग्छु, ती साथीहरूलाई पनि सान्त्वना दिन्छु, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, यो
करिब करिब 2 वर्ष अगाडि उहाँले पनि क्षमा माग्नुपर्छ। मैले भन्न खोजेको के हो भने त्यसै गरी जसरी प्रदीप गिरीजीले आजभन्दा 1.5-2 वर्ष अगाडि जसरी चाहिँ मजाले गल्तीको क्षमा माग्नुभयो, यहाँ गल्ती भएर छ मबाट भएर छ भनेर भन्न मिल्दैन। जसरी चाहिँ बेलायतको प्रधानमन्त्रीले अहिले 1 महिना अगाडि सानो कुरामा त्यो के अरे कोरोनाको प्रोटोकलमा उल्लङ्घन भएको विषयमा एउटा पत्रकारले लेख्यो, त्यसपछि उहाँले राष्ट्रसँग क्षमा माग्नु भएको छ हाउसमै। हाउ यसरी गर्न मिल्दैन हामीले, हाम्रो नेताहरूले मबाट यतिसम्म चाहिँ यति चाहिँ मैले गरेँ हो भनेर जनतालाई ढाँट्ने, जनताले भ्रम मात्र किन छर्ने, अलिकति यो तथ्य चाहिँ हामीले भनिदिनु पर्ने, हामीले खोजेर ल्याएर भनेर उनीहरूले भने हुन्छ नि त। हाम्रो चाहिँ सवाल त्यति हो। हजुरहरूको सवाल पनि सरकार पनि ठिक होला, ठुलो छाती गरेर क्षमा गर्नु दलहरूका नेताहरूको त्यो आवश्यक छ, त्यो कल्चर चाहियो। तर संशोधन गरेर पास गरौँ भन्ने मत, चाहे त्यो भीम रावलको होस्, चाहे प्रचण्डको होस्, चाहे माधव नेपाल झलनाथ खनालको होस्, चाहे नेत्रविक्रम चन्द विप्लवको होस्, यसलाई अन्यथा लिन मिल्छ? होइन होइन, मिल्दैन। त्यो त गर्नलाई त कसले रोकेको छ र त्यो त रोकेको छैन। तर चाहिँ के छ भने उहाँले चाहिँ मजाले त्यो मस्यौदाको फाइनल गर्ने नै उहाँहरू, फेरि यहाँ त समस्या त्यही छ, उहाँहरू आफै यो गर्ने अनि त्यसपछि चाहिँ फेरि यो भएन भन्ने अनौठो छ के यहाँ त। कस्तो त्यो मैले गरे यो मस्यौदा, यो सम्झौताको मस्यौदाको फाइनल गर्ने मै हो भनेर सुरु गरे त अनि राम्रो भयो नि त। करेक्सन गर्दाखेरि त पहिला तपाईँले करेक्सन कहाँबाट सुरु गर्नुहुन्छ? गल्ती भएको ठाउँबाट होइन, मबाट यो गल्ती भयो त्यस हुनाले करेक्सन गर्छु भन्नुहुन्न तपाईँ। मानिलिनुहोस् सबै नेताहरूले क्षमा याचना गरे, तर पनि एमसिसी त अमेरिकाले करेक्सन त गर्दैन, संशोधन गरेन भनेदेखि गरेन भने गरेन के यो एमसिसी नभएर यो राष्ट्र चाहिँ डुब्ने त होइन। एमसिसी एउटा चाहिँ मात्रै यति नै हो, एउटा चाहिँ के छ भने 55-60 अरबको 55-60 अरबको चाहिँ मात्रै एउटा प्रोजेक्ट छ नि, मात्रै यो अति आवश्यक त आवश्यक प्रोजेक्ट हो। तर यही एउटा प्रोजेक्ट जाँदैमा नेपाल राष्ट्रको लागि चाहिँ ठुलो, जसरी महाकाली सन्धिको लागि त चाहिँ राष्ट्रलाई चाहिँ ठुलो चाहिँ कालान्तरसम्मको चाहिँ क्षति हो, त्यो त राष्ट्रलाई नै एक किसिमले भन्यो भने आंशिक रूपमा डुबाएको हो त्यो। तर यो गएर त हामीलाई चाहिँ के नोक्सान? विश्व शक्ति राष्ट्र अमेरिकाले दिएको अनुदान अस्वीकार गर्ने ल्याकतमा नेपाल छ? होइन, अस्वीकार गर्ने ल्याकत त हामीसँग छ, तर कस्तो भन्नाले भने हामीले यसरी खेलाजी चाहिँ गर्नु हुँदैन। ल्याकत छ होइन, किन छैन? हामी चाहिँ मजाले हामी आफ्नो चाहिँ गाउँघरमा पनि हामी देख्छौँ, जो मान्छे आफ्नो चरित्रमा रहेको छ, आफ्नो चाहिँ आत्मसम्मानमा रहेको छ, जो स्वाभिमानमा रहेको छ, त्यहाँनिर ती छेउमा भएको अर्को चाहिँ अरबपतिले उसलाई चाहिँ मजाले खेताल बनाउन सक्दैन, उसलाई चाहिँ अनुरोध गर्छ, अनुनय विनय गर्छ, जबकि गरिब बिचरा चाहिँ मजाले गुजारा गर्न, आफ्नो केटाकेटीलाई पढाउन, राम्रो स्कुलमा पढाउन सक्न नसक्ने होला, तर जो चाहिँ आफ्नो चरित्र उच्च चरित्रको छ र चाहिँ आफ्नो आत्मसम्मानमा रहेको छ भने के हुन्छ? त्यसले चाहिँ मजाले त्यो छिमेकीले अरू जम्मैले अराउँदाखेरि पनि त्यो आत्मसम्मानवालालाई चाहिँ बडो सम्मानका साथ चाहिँ तपाईँ पनि आइदिनु भएको हुन्थ्यो, तपाईँको पनि उपस्थिति गरेका थियौँ भनेर यसरी विनम्रतापूर्वक भन्छ। यही हो हाम्रो चाहिँ मजाले के छ भन्नाले पनि साना राष्ट्र भइकन आत्मसम्मानमा रहेका मुलुकहरू हेरौँ, त्यसले गर्दाखेरि के छ भन्नाले हामी पनि एउटा आत्मसम्मानमा रहनु पऱ्यो। यस्तो खेलाची त गर्नु भएन नि। अब यहाँ चाहिँ अहिले के भनिराखेका छन् तपाईँको चाहिँ के अरे, अब मैले फेरि मैले यो नपढाए भए हुन्थ्यो जस्तो लागिसक्यो। एमसिसीको कानुन पनि हेरेँ मैले, एमसिसीको कानुनको एउटा दफामा के लेखा छ भने तपाईँको यो चाहिँ एमसिसीका परियोजनामा सैनिक गतिविधि निषेध गरिनेछ भनेर, अब यो सैनिक गतिविधिमा खर्च गरिने छैन भनेको छ, अब त्यस्तो किसिमको चाहिँ लेखिराखेको छ एउटा कुरा, हुटुटुटुटुटु एमसिसी परियोजनासँगै अमेरिकन सेना आउँछ भनेर भनिराखेका छन् एउटा कुरा। अब अर्को कुरा हामीलाई चाहिँ म चाहिँ लाद्यो अमेरिकाले भनेर कराइरहेको छौँ, दिनदिनै त्यो सुन्न परिरहेको छ। हामीले पठाएको प्रोजेक्ट परियोजना प्रस्ताव चाहिँ यहाँ उसले पटक पटक इन्कार गरेको कुरा चाहिँ भन्दैन, यहाँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि इन्कार गरेको छ, उसले रिजेक्ट गरेको छ, चौथो चोटि हामीले फेरि प्रयास गरेको छौँ, मरिहत्ते गरेर ल्याएका छौँ यहाँ। अब त्यो कुरा चाहिँ हामी मान्दैनौँ होइन, कुरा किन लुकाउने? मेरो सवाल त त्यति मात्रै हो, किन लुकाउने? जनताको अगाडि छर्लङ्ग पारेर भन न, आफ्नो कमजोरी पनि स्वीकार गर्न, यो मबाट नि यति भयो, गल्ती भयो, कमजोरी जसरी प्रदीप गिरीले चाहिँ गर्नुभयो, स्वीकार गर्नुभयो, गल्ती स्वीकार गर्नुभयो, राष्ट्रसँग क्षमा माग्नुभयो, जसरी 1 महिना अगाडि बेलायतको प्रधानमन्त्रीले कोरोना प्रोटोकलमा सानो उल्लङ्घनमा क्षमा माग्नु। तर अब एमसिसी अहिले जुन मोडमा पुग्यो, अब संसदले यसलाई वारफार त लगाउनु नै छ, र कङ्ग्रेस सत्तारूढ पार्टीले एमसिसीलाई एउटा प्रतिष्ठाको विषय बनायो, खास गरी प्रधानमन्त्रीले विरोधका बावजुद संसदमा टेबल गराउनु भयो, सडकमा आक्रोश निकै देखिन्छ नागरिकको, यसले चाहिँ हामीलाई कता डोर्याउँछ? यो चाहिँ के छ भन्नाले भने नेपाली काङ्ग्रेसको चाहिँ मलाई चाहिँ अलिकति अनौठो लागिरहेको छ कि, नेपाली काङ्ग्रेस पहिले निकै ढाँट थियो, अनि त्यहाँबाट चाहिँ मजाले यस्तो बकिन्थ्यो,
अब यसमा चाहिँ अचम्म नलागिरहेको छ कि यो त हामीले चाहिँ मतलब प्रमिस गरेको कमिटमेन्ट गरे हो भन्छ। अब यो कमिटमेन्ट गरेको कुरामा चाहिँ मैले कमिटमेन्ट गरे हो, यो चाहिँ सोचे सम्झी ल्याएको हो, हामीले चाहिँ हामीले नै ल्याएको, हाम्रै प्रयास आएको भनेर ऊ भनिरहेछ। यो चाहिँ अनौठो लागिरहेछ। किन अनौठो लागिरहेछ भने यो निर्वाचनको बेलामा, निर्वाचनको बेलामा चाहिँ मतलब अब प्रचण्डजीले त यति जनता उरालिसक्नुभयो कि जनतामा एमसिसीको पक्षमा एमसिसीको तथ्य, अहिले तपाईँ एमसिसीको तथ्यहरू प्रसारण गर्दै हुनुहुन्छ, एमसिसीको तथ्य प्रसारण गरे बापतमा तपाईँलाई नै गाली गर्लान्, मलाई नै गाली गर्लान् भोलि, किनभने एमसिसीको तथ्य बोल्नै हुँदैन, यहाँ त विरोधमा बोल्नुपर्छ। अहिले यस्तो पारिरहेको छ, अहिले स्थिति यस्तो पारिरहेको छ, त्यस्तोमा पनि एमसिसीको चाहिँ मतलब एमसिसी अनुमोदन गराएरै छोड्छु भनेर जुन नेपाली काङ्ग्रेस खोसिरहेको छ, जुन चाहिँ अब निर्वाचन छेउमा छ, यो चाहिँ बडो जोखिम उठाएको भन्छु म त, साह्रै जोखिम उठाएछ नि वास्तवमा। यो त अचम्म लागिरहेको छ कि नेपाली काङ्ग्रेसले कहिलेकाहीँ चाहिँ मतलब के छ भने आफ्नो इमान जमानमा पनि रहँदो रहेछ, आफ्नो कमिटमेन्टको पनि ख्याल गर्दो रहेछ भन्ठान्छु म त, अचम्मै लाग्यो यो चाहिँ। किनभने अहिले त तपाईँको चाहिँ हाम्रो प्रचण्डजीको अनुरोध त एउटा नै हो, यो निर्वाचनपछि चाहिँ गर्ने हो क्या, निर्वाचनपछि त गर्ने हो भने हुनुहुन्छ, त्यो कुरा त आयो, अहिले आएको आएछ, निर्वाचनपछि चाहिँ गर्ने, निर्वाचन सकिन सक गरिदिउँला भनिराख्नुभएकै छ। तैपनि उहाँले चाहिँ होइन, अब चाहिँ हामीले चाहिँ यो एउटा डेटै दिइसक्यौँ, डेटै दिइसक्यौँ, डेट दिइसकेपछि डेट दिएर कमिटमेन्ट गरिसकेपछि पनि त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ मजाले जुन एउटा राख्नु अडान भनौँ, अब एक किसिमले यस्तो बेलामा पनि जुन चाहिँ एमसिसीको पक्षमा उभिनै गाह्रो, जनताको माझमा जानै गाह्रो बेलामा पनि र निर्वाचनको मुखमा चाहिँ, यो चाहिँ एउटा अलिकति उहाँले जोखिम उठाउनु भयो भन्ने ठान्छु म त। हजुर आनन्द सर, हामी यो संवाद जारी राख्छौँ, एकैछिन विश्राम। ए हस्, हामी कार्यक्रम संवादमा छौँ अनि हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक, राजनीतिक विश्लेषक आनन्द राम पौडेल। एकैछिनको विश्रामपछि पुनः हामी जोड्नेछौँ यो संवाद। विश्रामपछि पुनः स्वागत छ सर। हस् हस्। अब एउटा विदेशी सहायताको परियोजनाले सडकमा जुन नागरिक आक्रोश देखिन्छ, यो सामान्य हो र सर? अब एउटा कुरा यहाँ हेर्नुहोस्, म यो मैले देखेको कुरा गर्छु। म पहिले चाहिँ के छ भन्नाला भने एउटा अफिस चाहिँ देख्थेँ हेटोडामा पनि, अब धेरै भनौँ धेरै उसले चाहिँ गरेका सहायताहरू, युएसएआइडी भन्ने अफिस देख्थेँ कि, त्यो चाहिँ अमेरिकाले नेपालमा चाहिँ मजाले त्यो चाहिँ अब नेपाललाई चाहिँ सहायता गर्नको लागि, सहयोग गर्नको लागि, निरन्तर सहयोगको लागि एउटा अफिसै खडा गरेर गरेको, धेरै गरेको छ, धेरै गरेको त्यो बेलामा। यो चाहिँ मलाई लाग्छ 65 वर्ष अगाडितिर खडा भएको अफिस होला, तर मैले चाहिँ अब चाहिँ यो कुन बेलासम्म त्यो थियो भनेदेखि तपाईँको अब यो भनौँ न, अब यो चाहिँ 18-20 वर्ष अगाडि भारतले अमेरिकासँग अलिकति विशेष चाहिँ विशेष दौत सम्बन्ध जुन राख्यो, विशेष भनौँ न त्यो जनरल खालको कमन होइन कि विशेष राखेपछि उसको चाहिँ मतलब के छ भने उसको एउटा अनुरोध एउटा शर्त, छिमेकीहरू मेरो अम्ब्रेला अन्तर्गत हुन् छिमेकीहरू, त्यसले गर्दाखेरिमा छिमेकीहरूसँग डिल गर्दाखेरि म मार्फत गर्नुपर्छ भन्ने उसको शर्तलाई अमेरिकाले स्वीकार गरेपछि, त्यसपछि अमेरिका र नेपालको चाहिँ सोझै डिल हुन छाड्यो र अमेरिका अलिकति पर जस्तो नेपाल र अमेरिकाको बिचको चाहिँ ग्याप रह्यो। तर अब भनौँ न यो अहिले चाहिँ यो दुई तिन वर्ष चाहिँ यता अहिले चाहिँ अब एमसिसी पनि कारण होला, अहिले बल्ल अलिकति फेरि हाम्रो चाहिँ सिधा सम्बन्ध हुन थालेको छ र सिधा सम्बन्ध सुरु गरेपछि हाम्रो परराष्ट्र मन्त्रीको भ्रमण पनि भयो होइन, र त्यसपछि भएको र यसरी चाहिँ वास्तवमा चाहिँ 65 वर्षदेखि अमेरिकाले युएसएआइडी भन्ने चाहिँ अफिसै राखेर जुन गरिरहेको थियो। अब यहाँ के भयो त भन्नाला भने यहाँ हेर्नुहोस्, अब यो सहायता परियोजनाकै कुरा गर्दाखेरिमा सन् 2002मा युएनले एउटा चाहिँ मजाले अति विकसित राष्ट्रहरूको चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्यो युएनले, र त्यसमा चाहिँ युएनको चाहिँ प्रस्ताव के थियो भने तपाईँहरूले राष्ट्रिय बजेटको अब 2% भन्दा पनि तल, करिब 2% मात्र राख्नु भएको छ विकासोन्मुख राष्ट्रहरूलाई सहायताको लागि भनेर जुन छुट्याउनुहुन्छ त्यसलाई बढाइदिनु पऱ्यो, त्यो सहायता राशि बढाइदिनु पऱ्यो भनेर चाहिँ युएनको चाहिँ मतलब एजेन्डा त्यो थियो,
सन् 2002 कुरा गर्दैछु, र त्यसमा अमेरिकाको राष्ट्रपतिले कमिटमेन्ट गर्नुभयो, प्रोमिस गर्नुभयो हामी बढाउँछौँ भनेर भन्नुभयो, र त्यसपछि बढाउने कुरा जब यहाँनिर चाहिँ उहाँको चाहिँ सरकारको संयन्त्रमा जुन अब चाहिँ एक्सर्साइज हुँदाखेरिमा त्यो जुन युएसएआइडीको चाहिँ मतलब जुन उसमा थियो त्यसलाई गरेर अर्को नयाँ ढाँचामा चाहिँ जाने एउटा कुरा, अर्को कुरा चाहिँ के भयो भन्नलाई भनेको तपाईँ हामीलाई यो सम्झाउँदै हुनुहुन्छ, युएसएआइडीको परिमार्जित फर्म हो यो एमसिसी हो, त्यसलाई छोडेर यो आएको एमसिसी किन भन्नाले भने युएसएआइडी हटाउने त्यसको ठाउँमा यो त्यसलाई स्थापित गरेर आएको, यसमा सैन्य रणनीति अमेरिकाको जोडियो भन्ने अहिले एमसिसी कानुनको अघि पनि मैले भने मैले पढेँ, तपाईँले वेबसाइटमा अहिले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा दफा छ जहाँ चाहिँ के छ भने एमसिसीका परियोजनामा सैनिक गतिविधि निषेध गरिनेछ भनेको छ, तपाईँ अहिले वेबसाइट अहिले हेर्नुहोस्, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो एमसिसी भन्ने, इन्डो पेसिफिक धेरै पछि आएको र त्यसमा चाहिँ कतै पनि त्यो चाहिँ मतलब न चाहिँ मतलब यसका चाहिँ दस्तावेजहरू अध्ययन गर्नुभयो भने कानुन त अब तपाईँको चाहिँ आयो, तपाईँको कुनमा आयो भने सन् 2003 डिसेम्बरमा आयो एमसिसी कानुन, र सन् 2004 जनवरीबाट चाहिँ एमसिसी परियोजनाहरू जान थाल्यो, होइन जान थाल्यो, धेरै देशले अहिले 49 देशले लगिरहेका छन्, कतिपय देशले भनौँ 3-4 देशले त दोहोऱ्याएर लगि, ठिक छ, त्यो सम्झौताका बुदाहरू जे भए पनि संसदमा गयो, तपाईँको यो प्रश्नमा अलिकति प्रश्न त्यो प्रश्न सिद्धिहालौँ, अनि त्यो चाहिँ वास्तवमा के छ भन्नाले भने अर्को चाहिँ शर्त के थियो भने यो चाहिँ अब 5 कम्प्लिट गर्छु भने चाहिँ गरेकै हुनुपर्ने, 5 कम्प्लिटै गरे हुनुपर्ने, अनि यसमा उनीहरूले चाहिँ प्रश्नहरू गरेको छ, त्यो पत्रहरू लेखेको छ, पत्रमा के भनेको छ भने यो 5 कम्प्लिट गर्छु भन्नुभएको छ, 5 कम्प्लिट ठ्याक्कै हुन्छ कि हुँदैन, नहुने केही बाधक केही हडलहरू छन् कि भनेर सोधेको छ, अनि यहाँबाट हडलहरू छन् भनेको छ, यहाँ भनेको छ हडलहरू छन्, अब यस्तो छ स्थिति प्रोजेक्ट चिफहरू चाहिँ चेन्ज भइरहेको, यहाँ अस्थिरता धेरै छ, प्रोजेक्ट चिफहरू चिफ भइरहेको छन्, कानुनहरू पनि केही कानुनहरू कतिवटा 11 कानुनले चाहिँ वास्तवमा चाहिँ यहाँनिर दिइरहेको छ हामीलाई, हामीलाई यताउता डिस्टर्ब गरिरहेको छ, 11 कानुनले हामीलाई चाहिँ यी प्रोजेक्टहरू निर्वाध रूपमा अगाडि बढ्नमा चाहिँ हडल त त्यही 11 कानुन नै छ भनेर यहाँबाट जवाब गएको छ, हेर्नुहोस् जवाब गएपछि अनि उसले चाहिँ त्यसो भए के गर्ने त, यो त 5 कम्प्लिट भएकै हुनुपर्छ र कसो गर्ने त, त्यसको लागि चाहिँ उपाय के छ भनेर उसले सोधेको छ, र उपाय चाहिँ यो हाउसबाट अब संसदमा गयो है सर, संसदमा गइसक्यो, अब यो संसदमा यहाँले बहुमतले पास हुन सक्ने आकलन त भन्नुभयो, यसमा राजनीतिक दलहरूले जुन पोजिसन लिइरहेछन् यसले नेपालको राजनीतिक दलहरूमा ध्रुवीकरण देखायो, एउटा विदेशी सहायता परियोजना लिँदा यो खालको ध्रुवीकरणले हामीलाई फलो गर्छ, यी राजनीतिक दल यी पार्टीहरू जुन छन् नि यिनीहरूले यो राष्ट्रलाई डुबाएरै छाड्छन् भन्छु म त, त्यतिसम्म घोषणा गर्ने यति दिन पुगिसक्यो, नेपाली जनता सर्वसाधारण छ, सोध्नुहोस् त अहिले तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अधिवेशनमा जुन चाहिँ म चाहिँ राजेन्द्र लिङदेनले बोलेको छ नि त्यो जनताको भोइस बोल्नु भएको, उहाँले बोल्नु भएको, तर पनि जनताले भोट दिएर जिताउने दल र नेता त यिनै हुने सर, भोटको कुरा गर्नुहुन्छ, भोटको कुरा म एउटा गरिहालौँ, हेर्नुहोस् है, हामीले चाहिँ अलिक वर्ष अगाडि जब यो चाहिँ भनौँ न यिनीहरूले 64 नै हो हामीले चाहिँ होइन एउटा कुरा लागु भनेर दुईवटा कुरामा हामी लागु, हेर्नुहोस् अभियानै चलाएको हामीले, एउटा चाहिँ के छ भनेदेखि चाहिँ वैकल्पिक मतको कुरा, वैकल्पिक मत चाहियो यहाँ किन भन्नाले भने उनीहरूले लादेको यी उम्मेदवारहरू चाहिँ गलत छन् भनेर भन्ने ठाउँ चाहियो नि त्यहाँ, त्यो एउटा मल यस्तो चाहियो उपरोक्त उम्मेदवारहरू गलत छन् भनेर भन्ने ठाउँ खोइ त जनतालाई त्यो नदिएर बाध्यकारी बनाउने भनेर हामीले अभियान चलायौँ, जहाँ पनि त्यसपछि भएन भनेर स्वागत नेपाललाई तपाईँ अधिवक्ता तपाईँले चाहिँ अब यो सर्वोच्चबाट चाहिँ गराइदिनु पऱ्यो, हामीले त थाक्यौँ हो, यो चाहिँ एउटा चाहिँ वैकल्पिक मत र अर्को चाहिँ रिकल, यो दुईवटाको लागि अभियान चलाएको, यो अहिले चाहिँ वैकल्पिक मत चाहिँ पहिला सुन्नु अनि त्यसपछि सुन्नु अभियानतिर जाउँला, होइन होइन कहाँ यहाँ सुन्नु न, त्यो बेलामा चाहिँ के छ भने 70 निर्वाचनको चाहिँ अगाडि नै उसले चाहिँ परमादेश होइन निर्देशात्मक आदेश जारी गर्यो सर्वोच्च अदालतले, हाम्रो मेरो जिज्ञासा, अब जनताको सार्वभौम थलो भनिएको संसदमा एमसिसी पुग्यो, जहाँ मुख्य विपक्षी दल नेकपा एमालेसँग ठुलो सङ्ख्या छ र ऊ निरन्तर संसद घेराउमा व्यस्त छ, कङ्ग्रेस र प्रधानमन्त्री भन्नुहुन्छ अब एमसिसी पास हुन्छ अगाडि गयो भन्नुहुन्छ, एकीकृत माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले यसलाई
पास गर्ने भनिसकेका छैनन्। अब यो पोजिसनमा एमसिसी के हुन्छ? होइन, एमसिसी अब त्यही हो, फेरि धर्मर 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 गर्दै पास त होला, किन भन्नाला भनेदेखि अब यहाँनिर पास हुनुपर्छ कि पर्दैन तपाईँको मतमा चाहिँ? होइन, अब यो पास हुन नपर्ने भन्ने कारणहरू चाहिँ जो जो ज जसले चाहिँ यसको बारेमा यहाँ विरोधमा उत्रेका मान्छेहरू कतिजनासँग मैले भेटेको छु, अनि कारण चाहिँ खास कारण चाहिँ के छ, अब चाहिँ विभिन्न चाहिँ म चाहिँ हामी सहायता राशि विभिन्न लिइरहेका छौँ, होइन, त्यसमा चाहिँ म चाहिँ कतिपय चाहिँ सहायता राशिमा विश्व ब्याङ्ककै सहायता राशिमा कति शर्तहरू छ, शर्तहरू छ एसियन ब्याङ्ककैमा चाहिँ कति छ, मन्त्रालय स्तरमा हुन्छन् नि त, संसदमा जाँदैन नि त्यस्ता परियोजनाहरू त, होइन शर्तका कुरा गर्ने हो भने शर्त त छ त्यहाँ, तर अब यहाँ त के छ भन्नाला भनेदेखि हाउसमा कुनै विषयलाई हाउसमा लानु चाहिँ खराब, हाउसमा हाउस भने नै खराब, हाउसमा चाहिँ के पनि लान्न पऱ्यो हुन्थ्यो भन्ने होइन कि हाउसमा गएको, म त अझ के भन्छु भने हाउसमा गएकोमा चाहिँ हामी खुसी हुनुपर्ने भन्ने खालको मान्छे परे म चाहिँ विषयहरू हाउसमा अझ जाउँ, अझ चाहिँ जनताको माझमा जाउँ, जनताको माझमा जाउँ, राष्ट्रिय बहस होस् भन्ने खालको मान्छे हुँ कि म त। त्यसले एमसिसीको बारेमा जनस्तरमा जुन तहमा विरोध भइरहेछ, जुन तहमा बहस भइरहेछ, यो पर्याप्त होइन र? होइन, पर्याप्त त अब हेर्नुहोस्, अब उग्राल्या छन् है मान्छे, उहाँहरूले जसले उग्राल्या हो चाहिँ हेर्दाखेरि मात्रै एउटा तमासा जस्तो, उहाँहरूले चाहिँ आफ्नो सत्यलाई लुकाएर तथ्यलाई लुकाएर भ्रमहरू मात्रै अगाडि बढाइरहनु भएको छ। तथ्य त हामीले भन्नु पर्ने रे भाइ, हामीले भन्नु पर्ने, हामीले पनि फाइल हेरेर आएको हुनाले भन्न पाएको, फाइल हेर्न पाएको हुनाले, नत्र मैले कसरी भन्नु? संसदमा जुन हाम्रो पोजिसन छ दलहरूको र एमालेको जुन भूमिका छ, यो एमालेको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ? होइन, एमालेको बिचरा अब उसको चाहिँ के छ भनेदेखि अब त्यो उसले जुन विषय उठाएको छ हामीलाई चाहिँ यो चाहिँ पक्षपात गर्यो भनेको छ, त्यो त पक्षपात गरेकै हो त्यो वास्तवमा। अरूको चाहिँ आउन साथ अरू पार्टीहरूले सांसदलाई आफ्नो सांसदलाई कारवाही गर्यो, आउनु पाएको छैन टाँस दिने गर्यो नि चाहिँ मजाले फिनिस भइगयो काम तमाम भइगयो, अनि अब चाहिँ मजाले यो जसपाले पठायो आउन साथ तुरुन्तै हाम्रो चाहिँ सभामुखजीको नि ए सभामुखजी पनि हो यसमा, यो एमसिसी ल्याउनमा पहल गर्ने वन मन्त्री हुनुहुन्थ्यो उहाँ यो ल्याउनलाई गरे पहल पनि मैले देखेको छु, उहाँ पनि हो, नानगाई श्रेष्ठ मात्र होइन, यो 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 अग्निसापबाट चित्रबहादुर केसीजी पनि हो, अब उहाँ चाहिँ अब अहिले चाहिँ एमसिसी म त उहाँको चाहिँ अब त्यो टेबल हुन दिन्न पनि भन्ने ठान्नु भएको छ। अब एमालेको कुरा गर्दाखेरिमा उहाँहरूले उठाएको विषयमा अब उहाँहरूलाई अर्को एउटा फेरि थप के कुरा परेको छ भने अब यो उसमा के अरे फैसला हुने भयो त्यो विषयमा जुन सर्वोच्चमा रिट परेको फैसला हुने भयो बेसीमा चढ्यो र फैसला हुने किसिमबाट आएको एक नम्बरमा राख्यो भने त फैसला हुने भयो, फैसला हुने भएपछि अनि तर्सेर अनि यसलाई चाहिँ मजाले के छ भने प्रधान न्यायाधीशलाई नै गरेर एउटा अर्कै चाहिँ माहौलले चेन्ज गराउनु पऱ्यो, डाइमेन्सन चेन्ज गराउनु पऱ्यो भनेर उहाँहरू बोलिरहनु भएको छ, उहाँहरू चाहिँ एमाले बोलिरहनु भएको छ। अब त्यो कुरामा कतिको सत्यता छ त्यो कुरा पनि अब मैले अलिकति माधव नेपालको पार्टीलाई सभामुखले मान्यता दिएको सन्दर्भमा सभामुख गलतै छन् भने पनि अदालतमा मुद्दा छ, अदालतमा मुद्दा परेको विषयमा संसद निरन्तर घेराउ गरेर एमसिसी पास गर्नलाई अप्रत्यक्ष रूपमा एमाले भूमिका खेलेको हो, मेरो जिज्ञासा त्यो होइन, त्यो अब यो त एमसिसीसँग सम्बन्धित होइन, उनीहरूले उठाएको मुद्दा चाहिँ एमसिसीसँग कनेक्सन चाहिँ देख्दिनँ म, त्यो चाहिँ होइन, तर चाहिँ के छ भने मुद्दा उहाँहरूले जुन उठाउनु भएको छ विभेदको कुरा पक्षपातको कुरा अरूलाई अरूको चाहिँ पत्र आउन पाएको छैन तुरुन्तै संसद कारवाहीको तुरुन्तै, त्यो त ठिक बेठिक न्यायालयले भन्देला नि, त्यो धैर्यता त एउटा सत्ता चलाइसकेको दलले राख्नुपर्ने होइन पर्ने हो, न्यायालय न्यायालयमा पनि यिनीहरूले त्यही कारणले, नत्र भनेदेखि यदि उसलाई चाहिँ अब चोलेन्द्र राणालाई महाभियोग ल्याउनलाई आयो भने हामीले सुनेपछि त हामीले हामीसँग पक्कै सल्लाह गर्छन् होला, किनभने दुई तिहाई चाहिन्छ र दुई तिहाई हामी नभइकन पुग्दैन भनेर हामी पर्खेर बसेका थियौँ, तर हामीसँग त एक वचन नसोधिकन हाले वा भनेर उनीहरू जुन बोलिरहेका छन् त्यो पनि एउटा अनौठो छ हेर्नुहोस्, त्यो त खालि एउटा निलम्बन गराउनलाई मात्रै हालेर छ भनेर उनीहरूले भनेको कुरा पनि हो जस्तो लाग्ने, किन भन्नाला भने यो अभियोग चाहिँ अभियोग हाल्नै परेर हालेको, यो अभियोग त अगाडि बढाएर टुङ्ग्याउनै पर्छ भन्ने किसिमले हो भनेदेखि त अब यसरी अभियोग महाअभियोग चाहिँ उहाँको विरुद्धमा महाअभियोग दर्ता गर्न जाँदैछन् भन्ने कुरा हामीले सुनेपछि अब हामीसँग सल्लाह गर्छन् यसमा के गर्नु पर्ला, हामीले नै सत्ता गठबन्धनले विपक्षी एमालेसँग सल्लाह नगरिकन महाअभियोग एकदम उहाँहरूको भनाइदै छ, उहाँहरूले सबैले भनिरहनु भएको छ, तर एमाले जुन संसद अवरोध गरिरहेछ ऊ संसदवादप्रति प्रतिबद्ध मुख्य विपक्षी हो, निवर्तमान सरकार हो, उसले यसरी निरन्तर संसद अवरोध गरेर के सन्देश दिइरहेछ?
होइन अब एउटा कुरा के छ भनेदेखि उसको अब अलिकति कुण्ठाहरू, यहाँ त सबै कुण्ठा ओगाल्नेहरू पनि छन् होइन, वास्तवमा नेताहरू नै कुण्ठा ओगाल्नेहरू पनि छन्। अब त्यो पनि अलिकति त अब एमालेका कुण्ठा पनि हो उसका, के छ भन्नलाई भने हामीलाई चाहिँ वास्तवमा चाहिँ सबै मिलेर हामीलाई भित्तामा पुर्याएर किनारा लगाएर भनेर भन्ने, अब उनीहरूलाई त्यो पनि अब एउटा चाहिँ प्रतिशोध जस्तो भावना त्यो पनि होला। अर्को कुरा अब चाहिँ अग्निसापकोटाजीले त फेरि ठाउँमै बनाइदिनु भयो, फेरि त्यो अब अग्निसापकोटाले बनाएको ठाउँ ठिक या बेठिक भन्ने त न्यायालय छ नि सर। त्यही त न्यायालयको बारेमा यो बोलिराख्नु भएको छ, उहाँहरूले जब जुन दिन चाहिँ अब पेशी चढाउने भयो, पेशी आउने भयो भनेर, अब फैसला हुने भयो भनेर चाहिँ भन्ने भएपछि हतार हतार ल्याएका, नत्र भने हामीसँग उनीहरूलाई चाहिँ चोलेन्द्रलाई साँच्चीकै महाभियोग लगाउ भने पासै गराउने हिसाबले ल्याउने भयो भने त हामीसँग पनि त सल्लाह गर्छन् होला भनेर हामी चाहिँ संसदको सबैभन्दा ठुलो दलको नाताले र अरू साना दलको गठबन्धनले बनेको सरकार भनेको एमाले त वेटिङ गभर्मेन्ट पनि हो मुख्य विपक्षीको नाताले, उसले यसरी हाउसलाई बन्धक बनाउन मिल्छ मेरो जिज्ञासा? होइन होइन मिल्दैन, त्यो चाहिँ त अलिकति बढी नै भइरहेको छ। तर अब दुइटै कुरा देखिन्छ कि किन भन्नाले भने उहाँहरूको कुरा नसुन्ने अब चाहिँ मजाले के छ भनेदेखि उहाँहरूले तिनवटा चाहिँ कुराहरू राख्नु भएको छ, तिनवटा पोइन्ट। एउटा चाहिँ उहाँले चाहिँ ए भनौँ न त यहाँनिर चाहिँ मबाट यति चाहिँ पक्षपात हुन गयो, लम्बो क्षमा मागे भनेर भन्ने पनि पुग्छ भनेर उहाँहरूको यो तिनवटा पोइन्ट राख्नु भएको छ। एमाले तिनवटा पोइन्ट राखेको छ, एउटा मात्रै राखेको छ। अनि ल यो भयो सर, एमाले एमसिसीका बारेमा पक्षमा पनि मत जाहेर गरेन, विपक्षमा पनि मत जाहेर गरेन, एमसिसीबाट विषयान्तर गरिरहेछ के, यो चाहिँ कति जायज हो त? एउटा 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 एमाले जतिको प्रोफाइल भएको दलले यसो गर्न मिल्दैन, मिल्न त तर अब मिल्दैन, तर अब प्रतिपक्ष जहिले पनि अलिकति के छ भन्नाले भने सत्ताभन्दा अलिक टेढिएरै बस्छ हेर्नुहोस् यो चाहिँ होइन, त्यसले गर्दाखेरिमा उनीहरूले साथ यो चाहिँ एमसिसी हेरौँ न त कसरी पास गर्दा रहेछन् भनेर बसेको जस्तो देखिन्छ, हेरौँ कसरी पास गर्दा हुन पनि, फेरि यो चाहिँ सत्ताको पनि त त्यस्तै छ, सत्ताको पनि चाहिँ मतलब के छ भन्नाले भने उनीहरूभित्रै मारा मारे, सत्ताको त क्लियर कट रोड म्याप देखिन्छ, कङ्ग्रेस एनी हाउ पास गराऊ भन्छ, सत्ताको चाहिँ क्लियर कट छैन के बरु तपाईँले, यो चाहिँ अलिकति प्रधानमन्त्री त स्पष्ट हुनुहुन्छ, होइन प्रधानमन्त्री भएर के गर्ने, यहाँ सत्ता त गठबन्धनको छ नि, गठबन्धनमा माओवादीले संसद बिना पास नगरौँ, त्यही त अनि फरक फरक मत आइरहेको छ नि त, त्यसले गर्दा प्रष्ट क्लियर कट छैन सत्ताको, सत्ताको नै चाहिँ अलमल छ त्यहाँ, यो एमसिसीको बारेमा सबभन्दा बढी अलमलै सत्ताभित्र छ, सत्ताभित्र यति अलमल छ, त्यो अलमलको दुनियाँमा जम्मै चाहिँ हामीलाई समेत अलमल ल्याइरहेका छ, जनतालाई समेत अलमल ल्याइरहेका छ, उनीहरू आफैभित्र अलमल र त्यो अलमलभित्र त्यो भुमरीमा हामीलाई सत् यहाँले भने जस्तै सत्ता घटकहरूले अलमलै भयो, उनीहरूको दृष्टिकोणै भएन एकछिन मानिलियो, भर्खर सत्ताबाट हटेको दल र वेटिङ गभर्मेन्ट भोलिको सरकार हो नि त, यहाँले त यो संसद रहन्जेल त उसले एमसिसी बारेमा ठिक या बेठिक बोल्नु, उसले एउटा कुरा भनिरहेको छ जम्मा एमसिसी गरेर जम्मा एउटा कुरा भनिरहेको छ, पहिला उहाँहरू क्लियर हुनु अनि त्यसपछि दोस्रो नहुन हामी बोल्छौँ भनेर भनिरहेको छ। यो सत्ता गठबन्धन एमसिसीका कारणले विभाजन हुने, टुटफुट हुने, असफल हुने सम्भावना छ छैन? छैन, त्यो त छैन, किन भन्नाला भने त्यो भूनी भावा हिजै चाहिँ हुन्थ्यो, त्यो किनभनेदेखि अब यति लचिलो भइसकेपछि अब गठबन्धन नटुटाउनको लागि नै यति लचिलो भएको प्रष्ट रूपमा बुझिन्छ, उनीहरू गठबन्धन टुटाउन चाहँदैनन् र उनीहरूले अझ चाहिँ शर्त राखेको जुन भनौँ न, हुन त अब के छ भन्नाले भने प्रचण्ड र शेरबहादुर देवाजीले पठाएका पत्रको कुरा त अझ बाँकी नै छ, उहाँहरू हामी कुनै पनि अगाडि आइसक्यो बाँकी नै छ, अझ उहाँहरूले अर्को शर्त पनि राख्नु भएको छ, अर्को शर्त के राख्नु भएको छ भनेदेखि त्यो चाहिँ यो निर्वाचन, यो चाहिँ म चाहिँ भनौँ न स्थानीय निर्वाचन, अब त्यसपछि चाहिँ प्रतिनिधि सभाको निर्वाचनसम्म हामी चाहिँ यो गठबन्धन मिलेर जानुपर्छ, त्यस त्यो भनेर उहाँहरूले राखे हुनुहुन्छ र शेरबहादुर देवाजीलाई त मनाइ पनि सक्नु भएको छ, पार्टी शेरबहादुर देवाजीको काङ्ग्रेस पार्टीका अरूले नमानेको कारणले यो कुरा चाहिँ वास्तवमा उहाँहरूले चाहिँ यस भनिसक्नु भएको छ, शेरबहादुर देवाजीले यस भनिसक्नु भएको छ। अब त्यसले गर्दाखेरिमा एमसिसी पास भयो भने हामी गठबन्धनबाट सरकारबाट बाहिरिन्छौँ भनेर त माओवादीले स्पष्ट पारेछ नि, बाहिर नै हुन्न, बाहिर नहुन्न, किनभने उहाँहरूको चाहिँ अब राजनीति भविष्यको पनि कुरा छ, पार्टीको भविष्यको पनि कुरा छ, उसै त नेपाली राजनीति त एजेन्डाले स्थापित गर्छ एजेन्डाले सर, एमाले र काङ्ग्रेसले सत्ता सहयात्रा गर्ने सम्भावना छ छैन? त्यो चाहिँ सम्भावना छ छन् चाहिँ, त्यो चाहिँ सम्भावना छ, तर प्रधानमन्त्री बारम्बार बालकोट यात्रामा हुनुहुन्छ, बालकोट यात्रामा त यो एमसिसीकै कारणले दौड्या हो, एमसिसीमा अब चाहिँ मजाले उनीहरूको चाहिँ अडान अलिक चर्को भएपछि खपिन सक्नु भएर औडा भएर जानुभएको हो, तर यो चाहिँ वास्तवमा के छ भन्नाले भने यिनीहरूसँग चाहिँ टुट्ला र चाहिँ म चाहिँ त्यहाँ जान शेरबहादुर देवाजीलाई अर्को चाहिँ साथ किन लिनु पऱ्यो र उहाँको चाहिँ म चाहिँ प्रधानमन्त्रीमा कसैले च्यालेन्ज गर्न सक्दैन,
यो अहिलेको जुन दफामा उहाँ प्रधानमन्त्री हुनुभएको छ, नेपालको चाहिँ मतलब यतिको शक्तिशाली चाहिँ प्रधानमन्त्री जुन दफामा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ, उहाँको चाहिँ जग, उहाँको धरातल यति मजबुत छ कि यो कसैले यो सरकारबाट माधव नेपालको पार्टी र प्रचण्डको पार्टी बाहिरियो भने पनि उहाँ प्रधानमन्त्री रहिरहनु एकदम मजाले त्यो दफामा जानुहोस् न। अहिले चाहिँ जुन संविधानको जुन दफामा टेकेर उहाँ प्रधानमन्त्री हुनुभएको छ, आनन्द छ उहाँलाई, कसैले च्यालेन्ज गर्न सक्दैन। अनि सबैले अब अरू सत्ता गठबन्धन टुट्यो भने अर्ली इलेक्सन हुन्छ संसदको भन्छ, त्यो त अर्ली इलेक्सन त के भयो, इलेक्सन त मुखैमा आइसक्यो, इलेक्सनलाई अब दुई महिना पछाडिबाट दुई महिना भएर सार्यो भने त्यो के अर्ली के लेट, अब त्यो त आइसकेको इलेक्सन बरु यहाँ इलेक्सन चाहिँ अलिकति पर धकेलौँ भन्ने चाहिँ माधव कुमार नेपाल र प्रचण्डजी उहाँहरूलाई यो इलेक्सनमा पर धकेलौँ, अझ स्थानीय निर्वाचन त अझै अर्को चैतमा गरौँ, उहाँहरू त रुवावासी नै गरिराख्नु भएको थियो नि, तर अब चाहिँ त्यस्तो गर्न हुँदैन भनेर यसमा पनि उहाँहरूले रुवावासी गर्दा गर्दै पनि अलिकति शेरबहादुर देवाजीले यो पनि गर्नुभएको हो, यो अलिकति लिनुभएको हो, यो गर्नुभएपछि वैशाख 30 घोषित स्थानीय तहको निर्वाचन हुन्छ निर्वाचन हुन्छ, त्यत्रो तयारी नै सुरु भइसक्यो, निर्वाचनको तयारी सुरु भइसक्यो, बजेट एलोकेट भइसक्यो, निर्वाचन आयोगले तयारी अगाडि बढाइसक्यो, अब यसलाई रोक्दाखेरिमा त नेपाली काङ्ग्रेसलाई त फेरि क्षति भइहाल्छ नि। अनि अब यो एमसिसीको विरोधमा नेकपा नेत्रविक्रम चौधको नेतृत्वको नेकपादेखि अरू अरू जुन जुन समूहहरू नागरिक तहका जुन तबकाहरू सडकमा आन्दोलित छन् तिनको भविष्य के देख्नुहुन्छ? होइन उनीहरू त बिचरा अब के छ भन्नाले नि उहाँहरूले अब एउटा चाहिँ म चाहिँ कतै स्पेस खोज्दै हुनुहुन्छ उहाँहरू, होइन स्पेस खोज्दै हुनुहुन्छ, त्यसो त अब तपाईँको चाहिँ के छ भन्नाले भने कसै कसैको त एजेन्डा तपाईँले अघि एजेन्डा भन्नुभयो, एजेन्डाको हिसाबले भन्यो भने एजेन्डाबाट स्थापित हुन्छन् भनेर अघि भन्नुभएको कुरामा जाउँ, एजेन्डाबाट स्थापित हुने हो भनेदेखि त तपाईँको एजेन्डा त उसको राम्रो छ नि, रविन्द्र मिश्रको एजेन्डा छ नि, किन भन्नाले भने अहिले तपाईँ सर्वे गर्नुभयो भने चाहिँ म चाहिँ जानुहोस् तपाईँको चाहिँ म चाहिँ अब 3/4 बढी जनताले यो चाहिँ वास्तवमा चाहिँ हामी हिन्दू राष्ट्र फालेको कसैले मन पराएको छैन, हिन्दू राष्ट्र फाले किन फाल्नु पऱ्यो, के दुःख दिएको थियो, कहीँ के छैन, तपाईँको नेपालगञ्जका मुसलमानका चाहिँ म चाहिँ त्यो मेरो भेटघाट भएको छ, त्यो अभिव्यक्ति होला तर भोट हाल्ने बेला त त्यो त्यही भने नि त्यसले एजेन्डा मात्रैको कुराले हुँदैन, अहिले एजेन्डाको कुरा उठाउनु भएको हुनाले मैले भने एजेन्डा मात्रैले पुग्दैन, यहाँ त कुरा के छ भन्नाला भनेदेखि यहाँ त नेपालमा त कस्तो पनि भएको छ भन्नाला भनेदेखि चाहिँ त्यो एकुरिएका कि एउटा चाहिँ म चाहिँ त्यो एक हाते गाई एक हाते भैँसी भने जस्तो अथवा चाहिँ टाप ठोक्यो। अब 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 संक्षेपमा सर, यदि एमसिसी पास भयो भने सडकको विरोध उग्र होला कि शान्त होला? शान्त भएर जान्छ, यो त उठाएको नै हो, यो त यत्रो चाहिँ तथ्यहरूलाई लुकाएर भ्रमहरू छरेर यो त तथ्यहरू तथ्यको बारेमा के हुन्छ भने सत्य चाहिँ आरामले बस्छ अनि त्यहाँबाट झुटको पखेटा चाहिँ मात्रै हजारौँ हुन्छ, झुटका पखेटा हजारौँ हुन्छ अनि त्यो तथ्य चाहिँ तमासाएर बस्छ भनेर मानौँ। संसदले यो फेल गर्यो भने अमेरिका नेपाल सम्बन्धमा के असर पर्ला, प्रभाव कस्तो आउला, त्यसको परिणाम? परिणाम असर चाहिँ पर्छ, त्यसको चाहिँ केही वर्षलाई चाहिँ असर पर्छ, असर चाहिँ पर्छ र त्यो असर हामीलाई थ्याक्न अलिक केहीसम्म त गाह्रै पर्छ। भनेपछि त्यस्तो दीर्घकालीन असर पर्ने परियोजना रहेछ भने यसलाई त संशोधन गरेर राष्ट्रिय सहमति जुटाएर पास गरेर परियोजना हैन हैन परियोजना तपाईले परियोजना दीर्घकालीन असर पर्ने भन्ने चाहिँ होइन, परियोजना चाहिँ तर हामीले चाहिँ जुन चाहिँ फटाइ गर्यौँ नि, खेलाँची जस्तो भाँडाकुटी खेले जस्तो, अब हामी आफै हत्या गरेर ल्याउने अनि खेलाँची गर्ने अब चाहिँ मजाले अनि गर्ने, कहिले हुन्छ भन्ने कहिले हुँदैन। यसको बारेमा पछिल्लो विज्ञप्ति भन्दा पनि टिप्पणी उत्तरी छिमेकी चिनबाट आयो र अमेरिकी राजदूतको आयो, होइन चिनबाट त रिटर्नमा आएको, किनभने उनीहरूले एउटा चाहिँ बोल्न नहुने कुरा उनीहरूले बोले, अमेरिकाको चाहिँ मजाले त्यो सहायक विदेश मन्त्रीले उसले के भन्यो भने तपाईँहरूले यसलाई चाहिँ मजाले अब हटाउनु भयो अथवा यसलाई चाहिँ गर्नुभयो भनेदेखि फेल गराउनु भयो भने हामीले यो चाहिँ म चाहिँ चाइनाको कारणले भएको भनेर, त्यो त अमेरिकी सहायक विदेश मन्त्रीले भन्नुभयो, त्यो उसले त होइन अरू कसैले भनेर उसैले, अनि चिनको जुन प्रतिक्रिया होइन प्रतिक्रिया त आउनु पऱ्यो नि त, चिनको नाम किन लिने उसले, अनावश्यक नाम लिएको नि त उसले, यो तपाईँ भन्नु न यहाँ कसैले मेरो नाम लियो भने अनि मेरो नाम लिइरहेको छ भने म चुप लगाएर कति म नि आफ्नो कुरा त राख्न खोजिहाल्छु नि। भनेको नेपाललाई नेपाल र एमसिसी जोडिएर पहिला अमेरिकाले चिनलाई बिच्कायो,
होइन जेसुकै भए पनि उसले त्यो चाहिँ बोल्न नहुने हेर्नुहोस् वास्तवमा। अनि चिनले जुन प्रतिक्रिया दियो त्यो पनि त कडा छ नि। प्रतिक्रिया त किन नदिनु, प्रतिक्रिया त चाहिँ चिनको ठाउँमा भए पनि दिँदैन, अनावश्यक रूपमा चिनलाई किन तानेको। भनेपछि अमेरिका र चिनको द्वन्द्वको चेपुवामा नेपाल पर्ने सङ्केत हो यो? होइन, त्यो होइन, वास्तवमा उसले लुजटक गरे हो, अमेरिकाको विदेश सहायक विदेश मन्त्रीले त्यो लुजटकै गरे हो, त्यो लुजटक गरे गरेको हुनाले त्यसलाई चिनले दिएको काउन्टरले हामीलाई असर गर्छै गर्दैन, हामीलाई गर्दैन उसले चाहिँ वास्तवमा चाहिँ। तर असर चाहिँ के गर्छ भन्नाले भने यो जुन तपाईँले फेल हुँदाखेरि के हुन्छ भनेर भन्नु, त्यसमा चाहिँ असर गर्छ फेल हुँदाखेरि चाहिँ नेपाल अमेरिका। भनेपछि हामी संवादको अन्तमा यो निष्कर्षमा पुग्न सक्छौँ, यो एमसिसी पास भए पनि राष्ट्रिय एकता नदेखिने भयो, फेल भयो भने त यो झन् घातक हुन्छ। अब राष्ट्रिय एकताको कुरा चाहिँ कस्तो छ भन्नाले भनेदेखि हामी नेपालीहरू हामी नेपाली जनताको कुरा गरौँ है, नेपाली जनताको मनोविज्ञान अचम्मको छ हेर्नुहोस्। के छ भन्नाले भने हामी के अरे लय लयमा कुद्छौँ, हल्लाको पछि लाग्छौँ। र तपाईँको चाहिँ कस्तो भन्नाले भनेदेखि हामी गाउँघरमा एउटा भन्छौँ नि, तपाईँको चाहिँ कागले तेरो कान लग, कागले तेरो कान लग, कान लग भनेर चाहिँ भन्यो भने हामी कागको पछि कुदिहाल्छ, आफ्नै कान थामे हुन्छ नि। भने मतलब त्यो भने चाहिँ के हो भन्नाले भने तथ्य यहीँ छेउमा छ, तथ्य यहीँ छेउमा यसो कोट्याहरू त्यसरी कागको पछाडि लागे जस्तै तथ्य नहोला सर। होइन, मैले त्यसो भन्ने हामी नेपालीको मनोविज्ञानको मात्र कुरा गरेँ, नेपालीको मनोविज्ञान चाहिँ त्यस्तो छ, किनभने नेपाली जनताको मनोविज्ञान नै हल्लाको पछि लाग्ने के अरे लय लयमा कुद्ने खालको मनोविज्ञान भएको हुनाले यहाँ धेरै एजेन्डाहरू त्यसरी स्थापित भएको छ। यहाँ धेरै अब एमसिसीले नकारात्मक बिन्दुमा नेपाललाई नपुर्याओस् यो कामना गरौँ होइन सर। यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ। हस् हस्, यहाँलाई धन्यवाद, श्रोता दर्शकहरूलाई नमन गर्छु। दर्शकवृन्द, लेखक तथा विश्लेषक आनन्दराम पौडेलका विचारका लागि हामी आभारी छौँ। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।